युवालाई देशको खम्बाका रूपमा लिइने गरिन्छ। तर विडम्बना विभिन्न बाध्यताका कारण यिनै युवा जमात वर्षेनी लाखौँको संख्यामा विदेश पलायन हुने गर्दछन्। देशको अस्थिर व्यवस्था र पर्याप्त रोजगारीका कमीले हरेक 10 युवामध्ये 9 जनाको अन्तिम विकल्प नै विदेशिनु रहेको पाइन्छ। तर अर्कोतर्फ नेपालमा केही त्यस्ता युवाहरू पनि छन् जो आफ्नो मेहनत र लगनशीलताका कारण नेपालमै पनि प्रतिष्ठित जीवन बिताउनका साथै अरू थुप्रै युवाहरूको प्रेरणाको स्रोत समेत बनिरहेका छन्। र तिनै प्रेरणादायी युवामध्येका एक हुन् सेफ हेभेन खनाल। शाइनी नर्जुक बुटिक होटेलमा एक्जिक्युटिभ सेफका रूपमा कार्यरत हेभेनलाई भेट्न हामी लाजिमपाट स्थित उनकै कर्मथलो शाइनी बुटिक होटेलमा पुग्यौँ। हेभेन आफ्नो मेहनत र लगनशीलताका कारण प्रतिष्ठित जीवन मात्र बिताइरहेका छैनन्। अनुभवका आधारमा पाको उमेरका मानिस मात्र एक्जिक्युटिभ सेफ हुने गरेको नेपालको यस ट्रेन्डलाई तोड्दै नेपालकै पहिलो युवा एक्जिक्युटिभ सेफ बनेर इतिहास समेत कोर्न सफल भएका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिकामा 2053 सालमा जन्मिएका आमा बाबाका एक्लो सन्तान हुन् हेभेन। लिटल एन्जल्स स्कुलबाट एसएलसी, हिमालयन व्हाइट हाउस कलेजबाट प्रमाणपत्र तह उत्तीर्ण गरी मलेसियाबाट सम्बन्धन प्राप्त आइआइएमएस कलेजबाट होटल म्यानेजमेन्टमा स्नातक गरेका हेभेनले उच्च शिक्षाका लागि नेपालको भन्दा विदेशको शिक्षा प्रणाली उत्कृष्ट हुन्छ भन्ने सोचलाई पनि उल्टाउन सफल भएका छन्। कस्तो शिक्षा लिइएको छ भन्दा पनि प्राप्त शिक्षालाई विद्यार्थीले कुन रूपमा ग्रहण गरेको छ भन्ने विषयले उक्त विद्यार्थीको भविष्य निर्धारण गर्ने उनको भनाइ छ। पहिलेदेखि होटल म्यानेजमेन्ट र हस्पिटालिटी क्षेत्रमा रुचि भएका हेभेन वास्तवमा किचनमा भन्दा पनि म्यानेजमेन्टमा अगाडि बढ्न चाहन्थे। तर समय र परिस्थितिका कारण उनको भाग्य किचनतिर नै मोडियो। झम्सिखेलस्थित इटालियन फाइन डाइनिङ पियानो बी रेस्टुरेन्टमा कोमिटुका रूपमा विश्व प्रसिद्ध इटालियन कुजिनको अनुभव हासिल गरी काठमाडौँका आधा दर्जन रेस्टुरेन्टमा काम गरिसकेका हेभेन हाल काठमाडौँको लाजिमपाटस्थित शाइनी नर्चुक बुटिक होटललाई नेपालकै एक नमुना बुटिक होटल बनाउने लक्ष्यसहित अगाडि बढिरहेका छन्। इटालियन कुजिन अन्तर्गत इटालियन पिज्जा, पास्ता, ब्रिस्चेटा, पान्जिनेला लगायतका स्वादिला खानेकुराहरू पस्कने यस होटलमा उनले यी कुजिनका अलावा ग्राहकहरूलाई नेपालीपनको आभास दिलाउन टिपिकल नेपाली खानेकुरा जस्तै डोल्पाबाट ल्याइएका मोरल मसरुम सुप, कर्णालीको मार्सी थाली सेट र सोलुखुम्बुका हिमालयन स्नो ट्राउट माछा जस्ता परिकारहरू पनि मेन्युमा समावेश गरेका छन्। उनी कार्यरत शाइनी नर्चोक बुटिक होटलको पनि आफ्नै विशेषताहरू रहेका छन्। पुरानो शैलीको घर, फाइन डाइनिङ, पुरानो सजावटका सामानहरूबाट एन्टिक महसुस गराउने यस होटलमा मोडर्न हस्पिटालिटीको फ्युजन गरिएको छ, जसले गर्दा पनि यस होटल अरू होटलहरूभन्दा फरक र विशेष रहेको छ। बदलिँदो समयसँगै अहिलेको पर्यटकीय आवश्यकतालाई ध्यानमा राखी नयाँ सोच र जोसका साथ सुरु गरिएको यस होटलको सञ्चालक समितिमा पनि दक्ष युवाहरू रहेका छन्। युवाहरूको मोडर्न माइन्डसेटकै कारण पनि आफ्नो उत्कृष्ट हस्पिटालिटीबाट ग्राहकलाई हर तवरबाट सन्तुष्ट पार्न यस होटल सक्षम छ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यति बेला म चाहिँ कार्यक्रम सञ्चालिका सिमरन स्यामदामा र आज भने हामीसँग कुराकानी गर्नको लागि एकजना स्पेसल गेस्ट हुनुहुन्छ जो नेपालकै पहिलो र एकमात्र यङ एजुकेटेड सेफ हुनुहुन्छ र आजको बसाइमा उहाँको अहिलेसम्मको एक्सपिरियन्स के कस्तो रह्यो, उहाँहरूले आफ्नो लाइफमा के कस्तो भोगाईहरू भोग्नुभयो भन्ने विषयमा कुराकानी गर्नुहुन्छ। स्वागत गरौँ आजको हाम्रो स्पेसल गेस्ट मिस्टर हेभेन खनालजी। स्वागत छ सर तपाईँलाई। नमस्ते म्याम, धेरै धेरै धन्यवाद छ हजुरलाई। नेपालको एकमात्र पहिलो यङ सेफ हुनुहुन्छ एक्जिक्युटिभ सेफ। हजुर म्याम, नलजाई भन्नुहोस् तपाईँको एज चाहिँ कति भयो? अब हेर्दा त अलिक बुढै देखिन्छु होला होइन, तर मेरो फ्याक्ट एज भन्नुपर्दा चाहिँ म 24 इयर्सको भएँ भर्खरै, सो 24 इयर्स एन्ड काउन्टिङ भनौँ न। 24 इयर्समा नै हजुरले एउटा होइन लाइफमा अहिलेसम्म कुनै पनि यङ युथहरू त्यो ठाउँमा लेभलमा पुग्न सक्नु भएको छैन, नेपालकै फ्रेस यङ सेफ एक्जिक्युटिभ सेफ हुनु भएको छ, अहिलेसम्मको एक्सपिरियन्सलाई हेर्नु पर्दाखेरि तपाईँ दुई लाइनमा चाहिँ के भन्नुहुन्छ? म दुई लाइनमा चाहिँ के भन्छु भने यो कुरालाई चाहिँ कस्तो भने तपाईँमा एउटा डेडिकेसन हुनु पऱ्यो होइन, तपाईँमा एउटा प्यासन हुनु पऱ्यो र तपाईँ एकदमै हार्डवर्किङ हुनु पऱ्यो। अनि म चाहिँ कस्तो भने लाइक यही कुरालाई चाहिँ यो नै चाहिँ मेरो फ्युचर हो भनेर लाग्नु पऱ्यो भने लाइक आफूले गर्न खोजेको कुरा हासिल गर्न सकिन्छ जस्तो लाग्छ मलाई। भन्नुभयो कि डेडिकेसन हुनु पर्यो र यो नै फ्युचर हो भनेर लाग्नु पर्यो। हजुर, तपाईँ जुन बेलामा एचएम यो लाइनमा हुनुहुन्थ्यो, हजुर, फर्स्टमा तपाईँले सोच्नु भएको थियो कि म यहीँ जान्छु र यहीँ बन्छु भन्ने? यस्तो थियो म्याम, अब यो चाहिँ कस्तो थियो भने मेरो खासै सोचाइ चाहिँ म किचनमा छिर्छु भन्ने थिएन,
अब मैले पहिला पनि प्लस टूमा पनि एचएम नै गरेको थिएँ पछि बीएचएम पनि गरेँ हैन बीएचएम गर्दाखेरि चाहिँ कस्तो भयो भने अब एकजना यहाँ हाम्रो लाइक राम्रै इटालियन रेस्टुरेन्ट छ फाइन डाइनिङ रेस्टुरेन्ट हो जम्सी खेलमा छ जसको नाम चाहिँ पियानो बी हो हैन त्यहाँको चाहिँ लाइक बस भन्छु म उहाँलाई उहाँ बसले चाहिँ इटालियन बस हो उहाँ सो उहाँले मलाई एक दिन ल आइज भनेर चाहिँ हुन्छ नि मलाई उहाँको अकाउन्टेन्टको थ्रुबाट ल इन्टरभ्यू राखौँ न त भनेर बोलाउनु भयो जब कि म बिएचएम स्टार्ट फर्स्ट इयरमा थिएँ सुरु गर्दै थिएँ बिएचएम त्यसपछि मैले चाहिँ लाइक नर्मल्ली म अलिक सोसल मिडियामा अलिक बेसी नै एक्टिभ छु त्यही भएर चाहिँ मैले यताउता हाम्रो किचन प्र्याक्टिकलको फोटोहरू हालिरहन्थेँ अनि त्यहीबाट चाहिँ मेरो दाइले देखेर चाहिँ ल बाबु आऊ नि त यहाँ यस्तो छ होइन यहाँ चाहिँ जब एकजना चाहिरहेछ आऊ न त भन्नु हो म इन्टरभ्यू दिन गएँ अनि कस्तो भयो भन्दा अब इन्टरभ्यूमा त बसेँ फर्स्ट टाइम इन्टरभ्यू दिन गएको अब आफूलाई केही लाइक के सोध्ने होला के हुन्छ होला जस्तो थियो तर कस्तो भने लाइक यस्तो बोल्ने ओर्ने कुरामा चाहिँ म अलिकति फरवर्डै थिएँ पहिलेदेखि त्यही भएर मलाई अलिकति यस्तो मान्छेहरूलाई फेस गर्न खासै गाह्रो हुँदैन अनि ल गएँ गएपछि चाहिँ सरले मलाई के सोध्नु भयो भने आजसम्म कहाँ कहाँ काम गऱ्यौ के छ तिम्रो एक्सपिरियन्स भन्नुभयो म त अब टल्लै परेँ सुरुमै भर्खर बिएचएम गर्दैछु फर्स्ट इयरमा छु अब काम त कहीँ गरेको छैन तर म त्यो बेला अनेस्ट भएँ लाइक अनेस्ट भएर भने सर मैले आजसम्म कहीँ काम गरेको छुइनँ होइन कहीँ काम गरेको छुइनँ म यसरी चाहिँ दाइले मलाई तिम्रो प्र्याक्टिकलहरूको फोटोहरू देखेँ भनेर बोलाउनु भएको हो काम चाहिँ कहीँ गरेको छैन तर म चाहिँ इन्ट्रेस्टेड छु यो फिल्डमा भनेर मैले भनेपछि ल ठिक छ त्यसो भए एउटा केही ट्रायल जस्तो गराउँ न त कलेजको प्र्याक्टिकलमा के बनाउने गरेछ तिमीले त्यही कुराहरू यहाँ बनाएर देखाऊ भन्नुभयो उहाँले अनि त्यसपछि उहाँले एउटा स्यालाड जस्तो केही बनाएर देखाउनु भयो होइन ल यस्तै कुरा बनाऊ न त भनेर भन्नुभएको थियो अनि अब कोइन्सिडेन्टली भनौँ या लकिल्ली भनौँ होइन अब उहाँले बनाएको कुरा र मैले बनाएको कुरा जस मिल्न गयो लाइक स्यालाडहरू मिल्न गयो मिल्न गएपछि उहाँले मलाई ठिक छ म तँलाई सिकाउँछु सबै कुराहरू सिकाउँछु भनेर भन्नुभयो अनि म त्यो कुरामा उहाँमा एकदमै थ्याङ्कफुल पनि छु किनकि मलाई चाहिँ उहाँले हुन्छ नि बेसदेखि नै इटालियन एउटा लाइक अथेन्टिक इटालियन फुड कसरी बनाइन्छ भनेर बेसदेखि सिकाउनु भयो प्लस मेरो अरू साथीहरू थिए जस्तो सुमन रवि भन्ने थिए होइन उनीहरू चाहिँ कस्तो हामी कलिग थियौँ वर्क कलिग भनौँ मेरो सिनियर हो उनीहरू जस उनीहरूले पनि मलाई धेरै सपोर्ट गर्यो अहिले एकजना दाइ अस्ट्रेलियामा हुनुहुन्छ प्रवीण हो उहाँको नाम होइन अनि उहाँहरूले जस मलाई ग्राउन्ड लेभलमा हुँदाखेरि नै पनि एकदमै सपोर्ट गरेर चाहिँ ल यस्तो यस्तरी गर्नुपर्छ भाइ भनेर चाहिँ जस मलाई लाग्छ म जब काममा छिरेँ एउटा राम्रो हातमा पुगेँ त्यही भएर नै चाहिँ म अहिले यो लेभलमा छु जस्तो लाग्छ ओके अब नर्मली हामीले हेर्दाखेरि अब वर्ल्डको ट्रेन्ड हेर्दाखेरि पनि जो सेफ हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति एज पुगिसकेको हजुर त्यस्तो मान्छेहरू चाहिँ हामीले सेफ देखेका छौँ एकदमै यङ हुनुहुन्छ अब कतिपय सुन्ने गरिन्छ कि सेफ हुन एकदमै गाह्रो पनि छ अब आफू क्यापेबल भए पनि बन्न दिँदैन भन्नु हजुर हजुर सो यस विषयमा तपाईँ के भन्नुहुन्छ यो छ साँच्चीकै अथवा यो त्यतिकै भनाइ मात्रै हो आफू क्यापेबल भयो भने हुन सक्ने सम्भावना कतिको छ यो म्याम नेपाली मार्केटमा चाहिँ यो कुरा एकदमै लागु हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाइक मैले पनि फेस गरेको कुराहरू होइन मैले पनि कतिपय रेस्टुरेन्टमा काम गर्दाखेरि कस्तो हुन्छ भने मलाई आउँथ्यो त्यो कुराहरू बनाउन तर उहाँहरूले चाहिँ नदिने लाइक हुन्छ नि होइन तिमी रेन्जमा नआऊ लाइक चुलो हुन्छ नि जुन हामी रेन्ज भन्छौँ त्यसलाई रेन्जमा नआऊ तिमी लाइक भाइ प्यान ल्याऊ भाइ चाहिँ स्प्याचुला ल्याऊ यो गर ऊ गर भनेर इङ्गेज गराइदिने कि कतै हामीलाई चाहिँ डाइरेक्ट खाना बनाउन नदिने त्यस्तो हुन्छ होइन त्यो कुरा चाहिँ अब उहाँहरूले किन गर्नुभयो भन्ने कुरा उहाँहरू नै जान्नुहोस् अब कि त यसले चाहिँ सिकेर यो मभन्दा माथि पुग्छ भन्ने डरले हो कि बा होइन के कुराले हो तर नेपालमा मलाई जहाँसम्म लाइक साथीभाइहरू यताउताबाट सुन्दा पनि यो कुराहरू चाहिँ एकदमै नै सुनिरहेको हुन्छु कि हजुर अब त्यही लेभलमा आइपुगिसक्नु हजुर मैले आफ्नो जुनियरलाई चाहिँ त्यस्तो गर्नु होइन म्याम म त हेर्नु अब एकचोटि फेस गरिसकेपछि मेरो चाहिँ त्यो कुरा डिक्सनेरीमै छैन हेर्नुहोस् म चाहिँ कस्तो भने मैले आफूले सिकेको हरेक कुरा प्रायः मसँग काम गर्ने कलिगहरूले मजाले सिकोस् भन्ने चाहन्छु सो हजुर चाहिँ यो होटेलमा आइपुगेपछि एक्जिक्युटिभ सेफ हुनुभएको हो अथवा पहिला पनि हुनुहुन्थ्यो यस्तो छ म्याम मैले रेस्टुरेन्ट चाहिँ हेर्थेँ पहिला होइन एलओडीमा पनि मैले एज अ एक्जिक्युटिभ नै गरेको हो सो त्यहाँ पनि थियो तर होटेलमा चाहिँ फर्स्ट टाइम हो अनि आई एम भेरी थ्याङ्कफुल टु लाइक हाम्रो सिइओ सर इज मिस्टर दीपक ठाकुर होइन साइनी हस्पिटालिटी एन्ड म्यानेजमेन्टको चाहिँ उहाँ सिइओ हुनुहुन्छ सो हि गेभ मी अ अपर्च्युनिटी टु प्रुभ माइसेल्फ सो आई विल नेभर लेट हिम डाउन यो कुरामा होइन
लाइक आई एम भेरी थ्याङ्कफुल टु हाम्रो यो हस्पिटालिटी साइनी हस्पिटालिटीको फ्यामिलीमा जस्तो हाम्रो चेयरमेन सर हुनुहुन्छ रामचन्द्र कण्डेल सर उहाँ पनि एकदमै राम्रो प्रोफाइल हुनुभएको लाइक प्रोफेसनली हि इज अ साइन्टिस्ट होइन दो हि इज बिलङ टु हस्पिटालिटी फिल्ड जस हाम्रो अब धेरै धेरै नयाँ नयाँ अपकमिङ प्रोजेक्टहरू आउँदैछ हाम्रो नयाँ नयाँ होटेल्सहरूको ओपनिङहरू भइरहेछ अब कस्तो भने चितवनमा एउटा क्रुज सिपमा क्रुज डाइनिङ खोल्दैछौँ होइन त्यो सबै चाहिँ लाइक हाम्रै साइनी हस्पिटालिटीकै चेयरमेन सरहरू लाइक सिओ सरहरूले गरिरहनु भएको छ जे होस् मलाई के लाग्छ भने अब हामी साइनी हस्पिटालिटीसँग एसोसिएटेड भएपछि चाहिँ लाइक हामीले नयाँ नयाँ अपर्च्युनिटीहरू चाहिँ पाउँछौँ नट ओन्ली मी लाइक जति पनि यङ मान्छेहरू हुनुहुन्छ जति पनि स्किलफुल मान्छे लाइक यहाँ नेपालमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा राम्रो अपर्च्युनिटी पाउनुहुन्छ यो साइनी हस्पिटालिटीबाट भन्ने मलाई लागिरहेछ म्याम सो अब हजुरको कलिगहरू त अभियसली हजुर जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्न तर हजुर हजुरलाई के लाग्छ कि अब तपाईँ यो लेभलमा आइपुग्नको लागि होइन अब अघि भन्नुभयो डेडिकेसन हुनुपर्छ भन्ने तर कतिपय नेपालको ट्रेन्ड अझै पनि चेन्ज भएको छैन कि जुन हस्पिटालिटी क्षेत्रमा स्पेसली एचएममा अब जति पनि स्टडी गर्ने होइन काम गर्नेहरू हुन्छ उहाँलाई हेर्ने जुन दृष्टिकोण छ त्यो अझै पनि चेन्ज भइसकेको छैन जस्तो लाग्छ अब नर्मली खाना बनाउने त हो नि यस्तो भन्ने चलन छ उहाँहरूलाई यस्तो हुन्छ म्याम अब एज अ एजुकेटिभ भएपछि तपाईँले किचनमा गएर रेन्जमा गएर खाना बनाउने मिजा गर्ने भन्ने हुँदैन होइन तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने एउटा मेन्यू बनाउने त्यो मेन्यूको मेन्यू इन्जिनियरिङ गर्ने त्यसपछि डेली फुड कस्ट क्यालकुलेट गर्ने अब आफ्नो स्टाफहरूलाई ह्यासएप ट्रेनिङ दिने जस्तो भने अब कतिपय कुराहरूमा चाहिँ हुन्छ नि क्रस कन्टामिनेसनहरू भइदिन्छ फुडमा जस्तो हामीले थ गर्दाखेरि फुड थ गर्दाखेरि के प्रोसिजरमा गर्ने क्लिनिङ गर्दा के इक्विपमेन्ट युज गर्ने के केमिकल युज गर्ने हो यस्तो कुराहरू चाहिँ मेनली पकाउने भन्दा पनि अहिले चाहिँ हामी प्र्याक्टिकल रूपमा पेपर वर्कतिर प्लस ट्रेनिङहरूमा नै फोकस हुन्छ म्याम ओके हजुरले स्टडी चाहिँ कहाँ गर्नुभयो एचएमको स्टडी मैले प्लस टू चाहिँ व्हाइट हाउसबाट गरेँ होइन मेरो स्कुलिङ चाहिँ लिटिल एन्जल्स स्कुल हात्तीवनबाट भएको हो प्लस बिएचएम चाहिँ मैले आइआइएमएस कलेज पुतली सडकबाट गरेको एफिलिएटेड टु मलेसियन युनिभर्सिटी हो युसिएसआई युनिभर्सिटी भन्ने सो त्यहीँबाट गरेको म्याम सो कतिपय अब जति पनि इन्टरनेसनल एजुकेसन जुन लर्निङ प्रोसेस हुन्छ त्यो चाहिँ नेपालको भन्दा अलिकति हाई हुन्छ नेपालमा चाहिँ त्यस्तो राम्रो छैन होइन स्पेसली अब हजुरहरूको त झन् एकदमै प्र्याक्टिकली जानुपर्ने कुरा हो भन्ने कुरा आइरहेको छ सो यसमा तपाईँ के भन्नुहुन्छ भन्नाले नेपालको स्कुलमा नेपालको कलेजमा पढेर पनि इन्टरनेसनली अगाडि बढ्न सक्छन् जस्तो लाग्छ हजुरलाई स्टुडेन्टहरू यो कुरामा चाहिँ यस्तो हुन्छ म्याम कस्तो भने स्कुलले या कलेजले मान्छेलाई लाइक यो भनेको दबाई त घोटेर त खुवाउन सक्छ होइन घोटेर त खुवायो तर त्यो मान्छेले अब त्यसलाई निल्छ कि थुक्छ भन्ने कुरामा नै भर पर्छ अब कस्तो भने आफू चाहिँ एउटा डेडिकेट नै हुनुपर्छ जस्तो लाग्छ मलाई किनकि अब यसमा चाहिँ नेपालको कलेजले चाहिँ यस्तो गर्छ विदेशको युनिभर्सिटीले यस्तो भन्ने हुँदैन होइन कोर्स प्याटर्न अलिकति डिफ्रेन्ट हुन्छ उनीहरूको लाइक नेपाली कोर्स भन्दाखेरि अलिकति प्र्याक्टिकल बेसी फोकस्ड हुन्छन् उनीहरू विदेशीमा तर यसमा चाहिँ के हुन्छ भने तपाईँले आफ्नो एउटा जो स्टुडेन्ट छ त्यो स्टुडेन्टले चाहिँ आफू नै कतिको मेहनती छ र उसले कतिको परिश्रम गरिरहेछ भन्ने कुरामा नै भर पर्छ म्याम लाइक यसरी चाहिँ यो कलेजले चाहिँ प्रोडक्ट राम्रो निकाल्ने भन्ने चाहिँ अलि हुँदैन होइन जहाँसम्म मैले देखेँ अनुसार चाहिँ कलेजले राम्रो प्रोडक्ट निकाल्ने भन्दैन एउटा प्रोडक्ट चाहिँ आफै राम्रो भएर निस्किन्छ यदि त्यो चाहिँ मेहनती भयो लाइक अब सबै कुरा एउटा पर्सिस्टेन्सी धैर्य धारण गरेर चाहिँ अगाडि बढ्न खोज्यो भने त्यो आफै नै हुन्छ म्याम हस्पिटालिटी क्षेत्रको कुरा गर्ने हो भने नेपालमा भन्दा अब्रोडमा चाहिँ स्कोप पनि एकदमै धेरै छ र अभियसली त्यहाँको स्यालेरी बेस त्यहाँको इन्कम पनि एकदमै धेरै हाई छ सो हजुर अब युथ हुनुहुन्छ भर्खरै अब 24 इयर्सको भन्नुभयो अझै लामो छ तपाईँको लाइफ तपाईँलाई चाहिँ नेपालमै गर्छु भनेर चाहिँ किन लाग्यो लाइक म पनि बाहिर जान्छु कमाउँछु भन्ने जस्तो लाग्दैन त्यो त अभियसली लाग्छ म्याम अब मान्छे भएपछि अलिकति लालची त भइहालिन्छ होइन म पनि बाहिर जान्छु कमाउँछु भन्ने छ तर एज अ हुन्छ नि एउटा प्रोफाइल चाहिँ राम्रो नेपालमै पहिला बनाम त्यसपछि मास्टर्स गर्नको लागि बाहिर गएर अझै बाहिरको चाहिँ त्यो बेलासम्म त झन् नयाँ नयाँ कुकिङ ट्रेन्डहरू आइसक्छ त्यो नयाँ नयाँ कुकिङ ट्रेन्डहरू सिकौँ भन्ने त छ अनि मेरो पछिको फ्युचर प्लान चाहिँ के छ भने म डुल्छु बाहिर मजाले डुल्छु देश विदेश घुम्छु सबैतिरको खानाहरू सिक्छु र त्यही कुराहरूलाई चाहिँ फ्युजन गरेर एउटा नेपालमै राम्रो खालको रेस्टुरेन्ट खोलेर बसौँ भन्ने सोच छ अब हेरौँ फ्युचर कसैले देखाएको छैन होइन के हुन्छ त्यो कुरा चाहिँ
ओके अब एज अ एक्जिक्युटिभ हजुरलाई फुडहरूको बारेमा त अभियसली एकदमै धेरै थाहा छ. म सोध्न चाहन्छु कि नेपाली फुडको बारेमा, नेपाली फुडहरू नेपालमै पनि त्यति धेरै प्रचलित छैन जस्तो लाग्छ मलाई, झन् नेसनली त हुने कुरै भएन. एज अ हजुरहरूले नै हो प्रमोट गर्ने जस्तो लाग्छ मलाई. नेपाली फुडलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ जस्तो लाग्छ? म्याम अब नेपाली फुडलाई प्रमोट गर्न त सबभन्दा सुरुमा त हामी नेपाली मान्छेले नै चाहिँ रेस्टुरेन्ट नगएर नेपाली फुडको डिमान्ड गर्नु पऱ्यो. हेर्नुहोस् जस्तो मेरो यो रेस्टुरेन्टमा, मेरो यो होटेलमा, बुटिक होटेलमा कस्तो छ भने, जस्तो हामीले तिनवटा चाहिँ अथेन्टिक नेपाली डिस राखेको छौँ. जस्तो त्यसको हेडिङ चाहिँ हामीले सिजनल सेफ स्पेसियल मेन्यु भनेर राखेका छौँ होइन. त्यसमा हाम्रो एउटा कर्णाली थाली सेट पर्छ जसमा चाहिँ हामीले मार्सी चामलदेखि लिएर कर्णालीमा त्यहाँ घिउ सिबी जस्तो एउटा सिबी पाउँछ. कर्णालीमै बेस्ट हो त्यो, कर्णालीबाटै हामीले इम्पोर्ट गर्छौँ डाइरेक्ट होइन. त्यो कुराहरूलाई चाहिँ हामीले एउटा थालमा उतारेर चाहिँ कर्णाली थाली सेट भनेर मार्सी चामलको थाली सेट दिइरहेछौँ. अनि अर्को भनेको मोरल मसरुम सुप भनेको नेपालीमा हामी त्यसलाई गुच्ची च्याउको सुप भन्छौँ. त्यो भनेको चाहिँ हेल्थको लागि एकदमै पर्फेक्ट बेनिफिट, हेल्थ बेनिफिट एकदमै राम्रो छ त्यसको. त्यो भयो, त्यो चाहिँ हामीले सिधै डोल्पाबाट इम्पोर्ट गर्छौँ. अनि त्यसपछि अर्को भनेको एउटा हिमालयन स्नो ट्राउट भन्ने छ, त्यो भनेको चाहिँ सोलुखुम्बुबाट आउँछ होइन, ड्राइड भएर आउँछ. त्यो पनि यस्तो छ, मेरो साथीले नै लिएर आउँछ त्यो. उसले त्यो एकदम दुःख गरेर चाहिँ उसको त्यहाँबाट उसको लाइक लिङ्कबाट हुन्छ नि, खोलाबाट माछालाई मारेर त्यसपछि त्यसलाई चाहिँ केही प्रोसिजरहरूले सुकाएर त्यसपछि एउटा त्यो बाँसको कटेरोमा हालेर राम्रोसँग ल्याएर उसले लाइक अहिले काठमाडौँको धेरैवटा रेस्टुरेन्टमा चाहिँ उसले ल यो चाहिँ एउटा वान अफ द हेल्दी प्रोडक्ट हो, यसलाई सेल गर्नुहोस् भनेर उसले आफ्नो मार्केटिङ पनि गरिरहेछ होइन. त्यो पनि मैले यहाँ राखेको छु किनकि मलाई त्यो पनि बेस्ट लाग्यो, राम्रो छ. त्यो पनि मैले चाहिँ बेसी चाहिँ मेनली हेल्दी फुडहरूलाई चाहिँ फोकस गरेको छु किनकि हाम्रो नेपाली कुराहरूमा, नेपाली खानाहरूमा धेरै नै हेल्थ बेनिफिट भएको खानेकुराहरू धेरै नै छ. अब नेपालीहरूले भन्दा पनि जति पनि विदेशीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नेपाली फुड ट्राई गरौँ भन्ने उहाँको डिमान्ड चाहिँ के कस्तो छ त बाहिरबाट आउने फरेनर्सहरूको? यस्तो छ म्याम, उहाँहरूले आउनु त हुन्छ होइन, अनि ट्राई पनि गर्नुहुन्छ, लाइक खानुहुन्छ, अनि ओहो यो त अलि हामीले खानेभन्दा अलिक डिफ्रेन्ट रहेछ, के हो कस्तो हो भनेर सोध्नु पनि हुन्छ, इच्छुक पनि हुनुहुन्छ. अनि कतिपयहरूलाई चाहिँ लाइक हुन्छ नि, अब हामी नेपाली नर्मली हातले खान्छौँ खाना होइन, हातले खाएको देखेर ओहो मलाई पनि यो खान मन लाग्यो, अब सबै ढेँडो हामी हातैले खान्छौँ अनि यो खाना चाहिँ मलाई पनि खान मन लाग्यो भनेर चाहिँ कतिपय गेस्टहरूले अप्रोच गरिरहनुहुन्छ. त्यस्तो हुँदाखेरि चाहिँ अनि ल सर प्लिज यु क्यान ट्राई इट यस्तो हुन्छ भनेर चाहिँ अब त्यो अप्रोच गरिन्छ र फिडब्याक पनि राम्रो आउँछ. उनीहरूले फर्स्ट टाइम ट्राई गरेर पनि हो कि होइन, जस फिडब्याक एकदमै राम्रो आउँछ लाइक यसको. अनि हामी चाहिँ त्यो गर्दाखेरि हेल्थ बेनिफिटको बारेमा पनि उहाँहरूलाई भनिदिन्छौँ. जस्तो तपाईँले ढेँडो खानुभयो भने अलिकति कम कार्बोहाइड्रेट हुन्छ हजुरलाई चाहिँ, हुन्छ नि पेटको लागि राम्रो हुन्छ, यस्तो यस्तो कुराहरू चाहिँ गरेर जस राम्रै फिडब्याक आउँछ. नेपाली फुडकै कुरा गर्ने हो भने सेफ सन्तोष शाह हुनुहुन्छ जसले नेपाली फुडलाई चाहिँ ग्लोबली अगाडि लैजानु भएको छ. सो उहाँको विषयमा तपाईँको पर्सनल धारणा चाहिँ के छ? यस्तो छ म्याम, त्यसमा चाहिँ के छ भने अब सेफ सन्तोष शाह भनेको त हामी यङ मान्छेको लागि एउटा रोल मोडलै भइसक्नुभयो होइन. सो हामी चल्ने पनि उहाँकै फुड स्टेपमा हो. अब उहाँ नेपाल आउँदा म अब इफ पाएँ भने मैले पर्सनल्ली भेट्छु, हामी फेसबुकमा त फ्रेन्ड छौँ नै. त्यसपछि अब पर्सनल्ली उहाँको टाइमिङ मिल्यो भने वी विल मिट, अनि त्यसपछि नेपाली खानालाई चाहिँ अझै के तरिकामा चाहिँ प्रमोसन गर्न सकिन्छ भन्ने कुरामा पनि आइडिया लिन्छु. जस्तो उहाँले त अब हाम्रो नेपाली खानालाई छुट्टै लेभलमै पुर्याइदिइसक्नुभयो, एउटा मिचिलियन स्टारहरूलाई चाहिँ टेस्ट गराएर अरू गेस्टहरूलेबाट चाहिँ राम्रो राम्रो रिभ्यू आएर चाहिँ उहाँको छुट्टै लेभलमा पुगिसक्नुभयो. आई होप कि म पनि त्यो लेभलमा पुग्न सकौँ भनेर होइन, आई विल ट्राई माई बेस्ट. सो अब हामी कार्यक्रमको अन्तिम समयमा आइपुगिसकेका छौँ र जाँदा जाँदै म हजुरलाई अर्को एउटा लास्ट क्वेसन गर्न चाहन्छु. अब यो अहिले त कोरोना पेन्डामिक पनि छ, हजुर म्याम, कोरोना पेन्डामिक नहुँदा पनि हस्पिटालिटी क्षेत्रमा त्यति धेरै स्टुडेन्टले पढ्न चाहे पनि बाबा आमाले पढ्न त्यस्तो जाऊ एचएम गर भन्ने अवस्था आइसकेको छैन. अब कोरोनाले गर्दा त झन् अब पढे पनि जब पाउने नपाउने होइन, एकदमै अब जुन कोरोनाले एकदमै धेरै प्रभाव पारेको क्षेत्र भनेको हस्पिटालिटी क्षेत्र हो. सो यस्तो समयमा चाहिँ स्टुडेन्टहरूलाई तपाईँ आफ्नो पर्सनल रूपमा कसरी चाहिँ हस्पिटालिटी क्षेत्रमा आउनुपर्छ भनेर इन्करेज कसरी गर्न चाहनुहुन्छ, के मोटिभेसन गर्न चाहनुहुन्छ, के मेसेज के दिन चाहनुहुन्छ न्यू कमर्सहरूलाई? अब न्यू कमर्सहरूलाई म मेसेज चाहिँ के दिन चाहन्छु भने त अब मेन भनेको उनीहरूलाई यो फिल्डमा इन्ट्रेस्ट हुनु पऱ्यो होइन. इफ देयर इज अ विल देयर इज अ वे भन्छ नि. जस्तो यदि इन्ट्रेस्ट छ भने मम्मी ड्याडीले रोके तापनि उनीहरू जसरी भए पनि आउँछन्, तर आएर कतिको राम्रो गर्ने कुरा भन्ने कुरामा चाहिँ डेडिकेसन राख्नै नै पर्छ. ठिक छ,
अब एज अ हुन्छ नि उनीहरूले म त के भन्छु भने मलाई नै हेरे पनि हुन्छ एकचोटि यदि यसले गर्न सक्छ भने म किन सक्दिनँ त्यो त्यो कुरा चाहिँ राखेर अगाडि बढ्नु पऱ्यो ऊ 24 वर्षको उमेरमा एक्जिक्युटिभ भयो भने म चाहिँ किन हुन सक्दिनँ भन्ने एउटा प्यासन राख्यो भने पनि त्यो पनि लाइक मनमा त खट्किरहन्छ नि त मान्छेको यार यसले त गर्न सकिरहेछ म चाहिँ सक्दिनँ र नथिङ इज इम्पोसिबल इन द वर्ल्ड भन्ने कुरालाई चाहिँ फलो गरेर अगाडि बढ्नु पऱ्यो र आफू एकदमै हार्ड वर्किङ हुनु पऱ्यो आफ्नो टाइम जति पनि छ तपाईँहरू यदि ब्याचलर लेभलमा हुनुहुन्छ स्टार्टिङ हुनुहुन्छ भने त्यो ब्याचलर लेभलको टाइमदेखि नै जब गर्न थाल्नुहोस् भन्छु म त तलकै लेभलदेखि स्टार्ट गर्नुहोस् सो द्याट तपाईँले ब्याचलर लेभल सक्दाखेरि जो तपाईँको जब नगर्ने साथी हुन्छ त्यो र तपाईँको लेभल नै छुट्टै भइसक्छ कि गर्ने बेलामा ऊ यति माथि हुन्छ भने अर्को यति तल हुन्छ त्यो यदि त्यो माथिको लेभलमा पुग्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ यसले गर्न सक्छ भने म पनि सक्छु भन्ने एउटा एम राखेर अगाडि बढ्नुहोस् नत्र भने अब ठिकै छ बिएचएम सक्छु बस्छु भन्नुहुन्छ भने त अब त्यो उहाँहरूकै इच्छाको कुरा हो तर म चाहिँ भरसक यङ मान्छेले नै लिड गरौँ यङ मान्छेहरू चाहिँ यो इन्डस्ट्रीमा छाउनुपर्छ भन्ने सोचको मान्छे हो किनकि अब एज अ ट्रेन्ड होइन एज अ जे ट्रेन्डमा छ त्यही नै चल्नु पऱ्यो सो नयाँ मान्छेलाई जस्तो टुल्स एन्ड टेक्नोलोजी हामीभन्दा अगाडिको जेनेरेसनको मान्छेलाई अलि चलाउन आउँदैन त्यही कारणले चाहिँ म उहाँहरूलाई चाहिँ अलिकति फोकस्ड भएर हुन्छ नि एउटा डेडिकेसन दिनुहोस् उहाँहरूको टाइम दिनुहोस् धैर्य धारण पनि गर्नुहोस् एकै आजको भोलि पोजिसन बढ्दैन आजको भोलि स्यालेरी बढ्दैन होइन एउटा चाहिँ पर्सिस्टेन्सी राख्नुपर्छ भन्ने नै सुझाव दिन्छु म्याम ओके आजको यो बसाइमा निकै राम्रो राम्रो कुरा भयो र अभियसली जति पनि एचएम पढ्न चाहने र एचएममै पढेर लाइफमा केही गर्छु भनेर जति पनि सोच राख्ने स्टुडेन्ट्सहरूको लागि अभियसली तपाईँले केही कुरा सिकाउनु भयो होला केही कुरा थाहा भयो होला यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू हस् थ्याङ्क यू